हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी इन च्याप्टर 5 इन्भर्टर भन्ने च्याप्टरको न्युमेरिकलतिर लाग्दैछौँ। अब न्युमेरिकल पढ्नुभन्दा अगाडि होइन थोरै म इन्भर्टरको थ्योरी अलिकति ओभरभ्यू गराउँदैछु तपाईँहरूलाई, अनि त्यसपछि न्युमेरिकल गर्ने है त। अब इन्भर्टर भनेको के हो भन्दाखेरि अ सर्किट द्याट कन्भर्ट डिसी पावर इन्टु एसी पावर एट डिजायर्ड आउटपुट भोल्टेज एन्ड फ्रिक्वेन्सी इज नोन एज इन्भर्टर होइन। अब डिसीलाई एसीमा कन्भर्ट गर्छ नि हो केले गर्छ? इन्भर्टरले गर्छ है त। त्यसलाई नि के भन्छ? इन्भर्टर भन्छ। यसको एप्लिकेसन भनेको एडजस्टेबल स्पिड एसी ड्राइभ, इन्डक्सन हिटिङमा, स्ट्यान्ड बाई एयरक्राफ्ट पावर सप्लाई, युपिएस पावर सप्लाई, एचभिडिसी ट्रान्समिसन लाइन इत्यादि कुराहरू हो। त्यसपछि हाम्रो के छ भन्दाखेरि एउटा सिङ्गल फेज हाफ वेभ ब्रिज इन्भर्टर हुन्छ, अर्को भनेको सिङ्गल फेज फुल वेभ ब्रिज इन्भर्टर हुन्छ, थ्री फेज पनि हुन्छ है। त्यो थ्री फेज को पनि छ यहाँ थ्योरी लेखेको, अनि त्यो थ्योरी चाहिँ इक्जाममा पनि कहिलेकाहीँ सोध्छ, प्रायः सोधिरहेको हुन्छ। अब यसलाई पनि के भन्न सकिन्छ भन्दाखेरि स्क्वायर वेभ पनि भन्न सकिन्छ है। अब फिगर चाहिँ यस्तो हुन्छ, यस्तो बनाउनु होला होइन। अनि त्यसपछि केभिएल इन फर्स्ट लुप लगाएको, केभिएल इन सेकेन्ड लुप लगाएपछि आउटपुट भोल्टेज के आउँदो रहेछ भनेपछि भिएस/2 अनि अर्को भनेको माइनस भिएस/2। त्यही भएर यहाँ लेखेको त्यही हो क्या। यहाँ यति हो। अनि त्यसपछि के छ भन्दाखेरि म एकदम सर्ट तरिकाले जाँदैछु है त। यसको वेभ फर्म जहिले पनि इन्भर्टरले अब जस्तै डिसीलाई एसीमा कन्भर्ट गर्दा त्यसको आउटपुट वेभ फर्म जहिले पनि के आउँछ भन्दाखेरि यसो स्क्वायर वेभ आउँछ है। साइनोसोइडल चाहिँ आउँदैन, स्क्वायर वेभ आउँछ। हो त्यो यो स्क्वायर वेभलाई साइनोसोइडल वेभमा कन्भर्ट गर्नको लागि हामी पल्स विथ मोडुलेटरहरू युज गर्छौँ। त्यो पनि छ यो च्याप्टरमा, अगाडि पढ्नुपर्छ। अब यो भनेको फिगर हो सो सिम्पल इन्भर्टर सर्किट विथ टू नम्बर अफ ट्रान्जिस्टर रेटिङ एज अ स्विच, दिस टाइप अफ इन्भर्टर गिभ स्क्वायर वेभ एसी पावर है। योहरू तपाईँहरू आफै पढ्नु होला। अनि के भनेको छ जस्तै फोर फर्स्ट टी/2 होइन, सुरुको टी/2 टाइममा भी नट भनेको आई नट आरएल हो, जति बेला एस वान इज टर्न अन हुन्छ। अनि फोर सेकेन्ड टी/2 भी नट इज इक्वल माइनस आई नट आरएल, एस टू इज टर्न अन है। दुईवटा स्विच छ यहाँ, एउटा एस वान एस टू, दुईवटा ट्रान्जिस्टर छ। सुरुको टाइम टी/2मा एस वान टर्न अन हुन्छ, त्यसपछि एस टू टर्न अन हुन्छ है त। अनि के छ भन्दाखेरि अब यति गरेपछि हाम्रो एभरेज लोड भोल्टेज इज गिभन बाई के हुन्छ, भिडिसी यसको के हुन्छ भन्दाखेरि जिरो हुन्छ। किनभने अब भी नट टी/2 अनि यहाँ हेर्नुहोस् न, टी/2मा भी नट हाम्रो के छ आई नट आरएल, अनि टी/2 फोर सेकेन्ड टी/2मा हाम्रो भी नट माइनस आई नट आरएल, यो दुइवटा क्यान्सल भइहाल्छ। त्यही भएर एभरेज भ्यालु जिरो आउँछ है। तर आरएमएस भ्यालु अफ आउटपुट भोल्टेज के हुन्छ भन्दाखेरि यसरी निकाल्नुपर्छ हामीलाई है। यसरी निकालेर यसको भिआरएमएस अब भिडिसी/2 आयो, यो चाहिँ तपाईँहरूलाई भिआरएमएस निकाल्न आइहाल्छ। त्यसै गरी आरएमएस भनेको भिडिसी/2 आर हुन्छ होइन। अनि पिएससी के हुन्छ भन्दाखेरि भिआरएमएस इन्टु आरएमएस गरेपछि पिएससी पनि आयो। त्यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि सिङ्गल फेज फुल ब्रिज इन्भर्टर रहेको छ। यसको पनि के हुन्छ भन्दाखेरि वेभ फर्म यसरी वेभ फर्म बनाउनु होला होइन। अब जस्तै इनपुट त हाम्रो भिएस/2 यसरी आउँछ होइन। अब आउटपुट भोल्टेज जस्तै एउटा इनपुट भनेको के छ भन्दाखेरि ए को लागि भी नट, अर्को भनेको भिभी नट। अनि यसको के हुन्छ भन्दाखेरि फुल वेभ इन्भर्टरमा हाम्रो भिएस चाहिँ फुलै आउँछ है, भिएस/2 चाहिँ आउँदैन, भिएस नै आउँछ। अगाडिको हाफ वेभ इन्भर्टरमा के थियो भन्दाखेरि यहाँ भिएस/2 थियो होइन, अनि यहाँ भनेको माइनस भिएस/2 थियो। बट यहाँ के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि माइनस भिएस अनि भिएस चाहिँ आउँछ है, बाई टू चाहिँ आउँदैन है। यो याद गर्नु होला। यति भनेको हाम्रो फुल वेभ इन्भर्टर हो। यो वेभ फर्म चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो, हाफ वेभ इन्भर्टर अनि फुल वेभ इन्भर्टरमा। अनि अब जस्तै आरएमएस भ्यालु अफ आउटपुट भोल्टेज अक्रस द लोड इज गिभेन बाई, अब आरएमएस भ्यालु निकाल्नु छैन फुल वेभ इन्भर्टरको केसमा के हुन्छ भन्दाखेरि 1/t, टी भनेको के हो भन्दाखेरि टाइम पिरियड हो। अब हेर्नुहोस् न यहाँ के छ भन्दाखेरि अब जस्तै तपाईँहरू टाइम पिरियड यसको के भयो भन्दाखेरि यहाँ 1/पाई इन्टिग्रेसन 0 टु पाई भिएस अफ द होल स्क्वायर डी ओमेगा टी भयो नि त। किनभने यहाँ हेर्नुहोस् त, यो वेभ के छ भन्दाखेरि यहाँ जति छ होइन त्यति नै यहाँ छन् भनेको यहीँबाट रिपिट हुन थालेको छ नि त होइन। बट यहाँ के छ, यो पोजिटिभमा छ, यो नेगेटिभमा छ होइन। सिमेट्रिकल अनसिमेट्रिकल भन्ने कन्सेप्ट तपाईँहरूलाई थाहा नै होला, त्यही भएर 0 टु पाई लिएको हो यसको। अनि यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो आउटपुट आरएमएस भ्यालु इन केस अफ सिङ्गल फेज फुल वेभ इन्भर्टर के हुन्छ, भिएस नै आउँछ, इनपुट नै आउँछ है। अनि त्यसै गरी यसको के छ भन्दाखेरि फोरियर सिरिज, यो म अगाडि न्युमेरिकल गराउनुभन्दा अगाडि दुइटैको हाफ वेभको फुल वेभको बुझाउँछु, यति हो। अनि यो अर्को भनेको सिङ्गल फेज इन्भर्टर विथ एसी मोटर लोड हो, यो पनि सोध्छ थ्योरी, पढ्नु होला। म सबै थ्योरी देखाइदिएँ है त। म खासमा न्युमेरिकलतिर फोकस गर्दैछु है यो च्याप्टरको। अनि भनेको थ्री फेज ब्रिज इन्भर्टर हो एउटा, यो पनि सोध्छ।
हेर्नु होला तपाईँहरू मजाले। यसो गरिसकेपछि यसको वेब फर्म बनाउनुपर्छ। वेब फर्म चाहिँ यस्तो आउँछ है। यो सबै इक्जाममा बनाउनुपर्छ है। हाम्रो पालामा चाहिँ सोधेको थियो। यसरी बनाउनुपर्छ सबै। यति देखाउनुपर्छ 8 मार्कको लागि। अब अर्को भनेको एउटामा के लेखेको छ भन्दा न्युमेरिकल गर्नुभन्दा अगाडि कम्पेरिजन अफ हाफ ब्रिज एन्ड फुल ब्रिज इन्भर्टरको बारेमा म तपाईँहरूलाई यहाँ बुझायो है। त्यसपछि न्युमेरिकलतिर लाग्छौँ हामी। हाफ ब्रिज इन्भर्टरमा के छ भन्दाखेरि हाम्रो आउटपुट वेभ फर्म कस्तो आउँछ भन्दाखेरि VS/2 अनि -VS/2 आउँछ है। बट फुल ब्रिजमा के हुन्छ भन्दाखेरि VS अनि -VS आउँछ है। यो वेभ फर्म चाहिँ थाहा हुनु पर्यो। त्यसपछि हाम्रो आउटपुट भोल्टेजको एक्सप्रेसन हामी यसरी लेख्न सक्छौँ। समेसन n इक्वल टु अड नम्बर जस्तै 1 3 5 7 9 टु इन्फिनिटी 2 VS/n पाई sin n ओमेगा t हुन्छ। अनि फुल ब्रिजको केसमा के हुन्छ भन्दाखेरि V0 इक्वल टु समेसन n इक्वल टु अड नम्बर अनि इन्फिनिटीसम्म हुन्छ 4 VS/n पाई sin ओमेगा t sin n ओमेगा t हुन्छ। यहाँ भनेको 4 VS हुन्छ, यहाँ भनेको 2 VS हुन्छ, बाँकी सबै सेम हो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब फन्डामेन्टल कम्पोनेन्ट भनेको जहिले पनि n इक्वल्स टु 1 हो है। अनि त्यो आउटपुट भोल्टेज जस्तै आउटपुट भोल्टेजको पिक निकाल्नु छ भने पिक भनेको के भयो भन्दाखेरि यही भयो नि त, पिक भ्यालु अफ आउटपुट भोल्टेज यो भयो नि, हो यति भ्यालुलाई पिक भोल्टेज भन्छौँ है, when n इक्वल्स टु 1। त्यसै गरी यसमा पनि त्यही हो। अब यसको आरएमएस निकाल्नुपर्छ। यो त अहिले हाम्रो के भयो, पिक म्याक्सिमम आयो नि त, बट फन्डामेन्टलको हामी के निकाल्छौँ खासमा आरएमएस निकाल्छौँ। तपाईँहरूलाई थाहा छ भिएमलाई के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ कतिले, सरी है आरएमएस यहाँ हुन्छ आरएमएस। आरएमएस निकाल्दाखेरि Vm/√2 हुन्छ, हो त्यही गरेको हो। 2 यो भनेको जस्ताको त्यस्तै यहाँ लेखेको हो यति होइन, अनि यसलाई √2 लेखे गरे डिभाइड गरेको रहेछ। अनि यति गरिसकेपछि हाम्रो के हुन्छ फन्डामेन्टल कम्पोनेन्टको आरएमएस भ्यालु आयो। अब आरएमएस भ्यालु आइसकेपछि त्यसै गरी यो साइड फुल वेभमा पनि के गर्छ भन्दाखेरि 4 VS/π गरेको अनि √2ले डिभाइड गरिसकेपछि हाम्रो फन्डामेन्टल कम्पोनेन्टको के हुन्छ आरएमएस भ्यालु आउँछ। अब आरएमएस भ्यालु आयो, के को आयो फन्डामेन्टल कम्पोनेन्टको। बट अब हामीलाई के पनि चाहियो भन्दाखेरि आरएमएस भ्यालु अफ आउटपुट भोल्टेज। अब आउटपुट भोल्टेज त यो हो नि खासमा होइन। अब यसको आरएमएस भ्यालु निकाल्नुहोस्। अब आरएमएस भ्यालु हामीले थाहा छ सिङ्गल फेज हाफ वेभ इन्भर्टरमा के आउँछ भन्दाखेरि आरएमएस VS/2 आउँछ। यो अगाडि हामी हेरिसकेका छौँ। त्यसै गरी योमा के हुन्छ इनपुट जति हुन्छ त्यति नै के हो आरएमएस भ्यालु हो फुल वेभको केसमा है। यति भयो। अब फन्डामेन्टल कम्पोनेन्टको आरएमएस भ्यालु, पिक भ्यालु थाहा हुनु पर्यो। त्यसै गरी आउटपुट भोल्टेजको आरएमएस भ्यालु थाहा हुनु पर्यो। सिङ्गल फेज अनि सिङ्गल फेज हाफ वेभ फुल वेभ दुइटैमा है। यति गरिसकेपछि कहिलेकाहीँ पिक ट्रान्जिस्टर करेन्ट पनि सोधिदिन्छ, त्यो भनेको VS/2R हो। अनि योमा VS/R हो, किनभने यहाँ VS के छ भन्दाखेरि हाफ छ, त्यही भएर VS/2 भयो। यहाँ के छ VS भनेको मतलब जस्ताको त्यस्तै छ आरएमएस भ्यालु होइन, तर यहाँ आरएमएस भ्यालु के छ भन्दाखेरि VS/2 हो। त्यही भएर IP इक्वल टु V/R थाहा छ हामीलाई, V भनेको के भयो VS/2R भयो। अब अनि फुल वेभमा VS/R भयो है त। यति गरिसकेपछि अब हामी न्युमेरिकलतिर लाग्छौँ है त। थ्योरी चाहिँ हेर्नु होला तपाईँहरू, नत्र टाइम भ्याएपछि म थ्योरी पनि पढाउँछु तपाईँहरूलाई। यति गरिसकेपछि यो डिसी चोपरको न्युमेरिकल म अगाडिको भिडियोमा हालिदिइसकेको छु। त्यसपछि अब हामी गर्ने भनेको इन्भर्टरको न्युमेरिकल है।